मानिसहरूलाई जमीन सम्बन्धी विभिन्न योजनाहरू बुझाउँदै शुक्रबार कालेबुङबाट हिलेसी रियल ट्रस्टका योजनाहरूको औपचारिक रूपमा थालनी गरिएको छ। उल्लेखनीय छ, कालेबुङ निवासी दिनिता शर्मा हिलेसी रियल ट्रस्टकी संस्थापक हुन् भने यस कम्पनीका प्रोजेक्ट म्यानेजर विकास प्रसाद हुन्। शुक्रबार आयोजित यस कार्यक्रममा समाजका गण्यमान्य व्यक्ति पत्रकार आदिलाई निम्त्याइएको थियो। विशेष गरी हिलेसी रियल ट्रस्टले सिलगढी संलग्न इलाकामा गोर्खा बस्ती बसाउने अनि पहाडका मानिसहरूले सिलगढीमा पनि आफ्नो घर बनाउने सपना पूरा गर्न सकुन् भन्ने उद्देश्यले जमिन बिक्रीको पहल सुरु गरेको बताइएको छ। कार्यक्रमलाई सम्बोधन गर्दै संस्थापक डिनिता शर्माले सिलगढी राजमार्गमा 100 एकर जमिन हिलेसीको अधीनमा रहेको तथा कम मूल्य अनि लोनमा नेपाली गोर्खाहरूलाई उक्त जमिन प्रदान गरिने बताइन्। यसको मोटिभ चाहिँ हामीले सिलगढीको एउटा जलपाइगुडी क्षेत्रमा एउटा त्यहाँ जमिनमा एउटा हिल्सको चाहिँ एउटा त्यहाँ कोलोनी बनाउने ठुलो सपना छ, एउटा गोर्खा कोलोनी भनेर। र अहिले गोर्खाको एउटा उत्साह एउटा जागेको छ, त्यसैले गर्दाखेरि चाहिँ हामीले यो जलपाइगुडी क्षेत्रमा चाहिँ सिलगढीमा अहिले हामी एउटा गोर्खा कोलोनी बनाउने सपनाले चाहिँ हामीले यो हिलेसी रियल टावर्सको जतिसक्दो मैले यो सबै जमिनको पडतालहरू गरेर आएँ। त्यसमा हजुर 3 पुस्तासम्म मतलब यसको ट्रेन्डिड हामीले हेरेरै यो सबै बुझेर नै यो कुरामा हामी अघि बढिरहेको छौँ। यो चाहिँ त्यहाँनिर एउटा हजुर त्यसको त्यो एरियाको अगाडि सपिङ कम्प्लेक्सहरू सबै कुरा नै त्यहाँनिर फेसिलिटीहरू सबै नै हुनेवाला छ। त्यहाँ बङ्गलो बनाए पनि भयो, तपाईँहरूले 2 BHK 3 BHK तपाईँहरूले बनाउनु भयो भने पनि भयो, हामीले बनाएर तपाईँहरूलाई बिक्री गर्दा पनि भयो। र अहिले यो पूजाको अफरमा चाहिँ यो तपाईँहरूको जमिनको भाउ चाहिँ अलिकति कम अफरमा हामीले गरिराखेको छौँ। र जग्गा हेरी हेरी छ, अलिक अगाडिको जमिनलाई अलिकति बेसी प्रायोरिटी दिएर अलिकति महँगो छ, बिचको पोर्सनलाई अलिकति कम्ती र पछाडिको पोर्सनलाई चाहिँ अलिक कम्ती रेटमा दिइरहेको छ। हिलेसी रियल चार्ज चाहिँ तपाईँको 2 चिजबाट हामीले डिराइभ गरेर निकालेको वर्ड हो। एउटा चाहिँ नेपालमा तपाईँको हलेसी महादेव टेम्पलको नाम छ, जुन चाहिँ हामीले महादेवको नाम अनि त्यो हमा चाहिँ हामीले हि चाहिँ किन बनाएको भन्दाखेरि चाहिँ हिल्सको मान्छेहरूलाई हामीले प्रोत्साहन गरिरहेको छौँ। त्यही कारण यसमा हिल्सको मान्छेहरूलाई हामीले जति पनि कन्भिन्स गराइरहेको छ, त्यसले गर्दा हलाई चाहिँ हामीले हि बनाएर हिलेसी रियल चर्च भनेर चाहिँ यसको नाम दिएको। यो हामीले हाई रेट पनि गरेको छैनौँ र यसको रेन्ज हामीले यो सोचेर नै किन्न सक्ने भावमा नै हामीले यो जमिनको दाम लगाइरहेको छौँ। हामी हिल्सको मान्छेहरूलाई चाहिँ ज्यादा प्रायोरिटी दिइरहेको छौँ अहिले, किनभने त्यहाँनिर हामी हिल्सकै कलोनी बनाउने। फरक यति नै छ कि हामीले चाहिँ हामीले आफ्नो मान्छेहरू सोचेर बेसी नाफा नोक्सान नसोची यसमा हामीले अघि बढिरहेको छौँ, आफ्नो मान्छे सोचेर जातिको हितको लागि नै सोचेर। मानिसहरूको सुविधालाई ध्यानमा राख्दै आफूहरूले कालेबुङमा बन्धन ब्याङ्कसँग जोडिएको अनि सिलगढीमा पन्जाब नेसनल ब्याङ्कसँग आबद्ध रहेको कम्पनीका प्रोजेक्ट म्यानेजर विकास प्रसादले जनाएका छन् कि अरू रियल्टर्स र हाम्रो यो हिलेसी रियल्टर्समा चाहिँ के फरक छ भन्दाखेरि चाहिँ अब जति पनि अरू रियल्टर्सहरू छ उनीहरू अब दे आर भेरी बिग प्लेयर्स एक्चुली होइन। उनीहरूले हर जनतालाई अब मान्छेलाई उनीहरूले सुनको भावमा जमिन दिइरहेछ, सुनको भावमा कम्प्लेक्सेस दिइरहेछ, सुनको भावमा फ्ल्याट्सहरू दिइरहेछ। आज हामी हिलेसी रियल्टर्सले यो करिडरमा जलपाइगुडी टु सिलगढीको जुन चाहिँ करिडरमा हामीले जमिन गरिरहेछौँ, हिलेसीले जुन चाहिँ एउटा यो डायमन्ड जस्तो जमिन खोजिरहेछौँ, यो जमिनलाई चाहिँ आज हामी नुनको भावमा दिने कोसिस गर्दैछौँ हाम्रो जनताहरूको लागि। किनकि सबैको सपना हुन्छ सानै भए पनि सानै है आफ्नो एउटा सानै भए पनि सानो जमिन किनिराखौँ, इन्भेस्टमेन्ट गरिराखौँ। आज यो धेरैवटा क्वेसन उठ्छ होला यो चिजलाई सुनेर कि आज कसरी चाहिँ 1.5 लाख, कसरी 2 लाख, कसरी 2.5 लाख रुपियाँ, यो चाहिँ कि अब यो धेरैवटा क्वेसन छ कि किन यति सस्तोमा जमिन। त्यसले गर्दाखेरि चाहिँ अब हामीले एक्चुली यो एकर्स अफ एकर्स ल्यान्डलाई हामी डेभलप गर्दैछौँ, प्लटिङ गर्दैछौँ, पहिला कि जमिन चाहिँ पहिला कमसेकम हाम्रो मान्छेको हितमा आओस्। अनि हामीले अफर राखेको छौँ अहिले चाहिँ के भन्दाखेरि दसैँले गर्दा हामी दसैँको एउटा अफर पनि राख्दैछौँ कि एटलिस्ट 49,999 तपाईँहरूले बुक गर्नु सक्नुहुन्छ। त्यहाँदेखि हामी तपाईँहरूलाई सबै तपाईँहरूको डाउट्सलाई क्लियर गर्छौँ, पेपर्सहरू अप टु डेट पेपर्सहरू तपाईँहरूलाई देखाउँछौँ, त्यो पैसा दिनुभन्दा अगाडि पनि तपाईँहरूलाई हामी क्लियरेन्स सबै दिन्छौँ।
तब गए तभी अफर्स हमें एक्सेप्ट कर सकते हम एकदम बैंकसंग टाइप हम बंधन बैंकसम हमी कालिम्पोंग में बंधन बैंकसंग टाइप छो सिलगढ़ी में गये हम पंजाब नेशनल बैंकसंग टाइप छो अस्त कस्टमर्स सुविधा अब कतिजना को एकाउंट एसबीआई में होगा कति को कह हो अब वहाँ को कतिवट अब इजी एक्सेसमेंट को लगी अब उन्ले बैंक चूज कर तर अगर हम हिलेसी रियल्टर्स ने वहाँ फाइनेंसियल सपोर्ट तो छदै नहीं है इसमें हम दिने नई छो क्योंकि सबजा मानक हाथ में लिख रैसा बस को होतेन तेलखे जो फाइनेंसियल सपोर्ट हमें कालिम्पोंग हमें बंधन बैंक चूज कर पंजाब नेशनल बैंक फ्रम सिलगढ़ी फुलबारी डिस्ट्रिक्ट कर हम हिलेसी रियल्टर्स को एवटे सपना कि हम गोर्खे जो अभी जागे जो हम प्रोत्साहन भाषा फ्रम यूथ टू ओल्ड एज सम्म तर यह चीजला अब हमी एटा गोर्खे कॉलोनी स्पेशली यो गोर्खे कॉलोनी में हम एटलिस्ट भाई 500 हाउसेस हम दिन चाहिए 500 हाउसेस हम क्रिएट कर चाहिए ये हम अपील कि अब वहाँ बिंदा मैम ने बने जस्ते हई धेरे जगह हम सींचे गए आई मीन स्पेसेस सींचे गाखे नया रियल्टर्स को नया एवं पहचान नया जगह हमी क्रिएट कर खोज्ते राजगंज डेवलपमेंट ब्लक तब को धेरे टाड़ो है जस्ते अब सोची गए कतिजान सोचते राजगंज कह हो कतिजान बाई ये कन्फ्यूजन भी है रायगंज लिखे कन्फ्यूजन राख कि रायगंज एक्चुअली यह राजगंज हो जो चेकपोस्ट देखि 2 माइल चेकपोस्ट देखि 30 मिनट्स 35 मिनट्स को बीच में तब आपको लैंड में पुगि सकूँ तब जलपाइगुड़ी को टोल देखना एशियन हाईवे को इसको ठीक राइट हैंड साइड में तब को राजगंज टाउन वॉकेबल डिस्टेंस में यह जमीन तब को 40 फिट को तब को पीडब्ल्यूडी रोड कनेक्टेड 24 घंटा हिड़ने टोटो अटो सब पाँच तब नियर बाई तब हमें अगि भी जानकारी देखा नियर बाई धेरे धीरे एक्सेसमेंट इजी एक्सेसमेंट भी साथ ही साथ अब भनऊ न तब कोरिडोर अब को सब भाग जैसे मैं लगता हमीर लगता हामी फिल गरेछ हामीले 1.5-2 वर्ष भयो यसमा रिसर्च गरेको कि अब यो आउँदो कोरिडोर चाहिँ आउँदो दिनको लागि सबैभन्दा ठुलो राम्रो इन्भेस्टमेन्ट भएर जान्छ के नागाल्यान्ड स्टेट टियर 200 गोल्ड मन्थली लॉटरी पहिलो पुरस्कार 1,50,00,000 ग्यारेन्टीड टिकट मूल्य 200 रुपैयाँ पहिलो पुरस्कार केवल बिक्री भएका टिकटहरुबाट